हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई कन्सेन्ट्रिक सर्कल मेथडबाट एउटा इलिप्स कसरी बनाउने भन्ने जियोमेट्रिक कन्स्ट्रक्सनको एउटा क्वेशन लिएर आएको छु र क्वेशन यस प्रकार रहेको छ। ड्रा एन इलिप्स विथ द मेजर एन्ड माइनर एक्सिस अफ 80 mm एन्ड 60 mm रेस्पेक्टिभली बाइ युजिङ कन्सेन्ट्रिक सर्कल मेथड भनेको छ। हामीले दुईटा मेथडबाट इलिप्स बनाउन सिक्छौं। आजको भिडियोमा चाहिँ म कन्सेन्ट्रिक सर्कल मेथडमा सिकाउँछु भने अर्को भिडियो चाहिँ म फोर सेन्टर मेथडमा लिएर आउने छु। सुरुमा चाहिँ कन्सेन्ट्रिक सर्कल मेथड भन्ने बित्तिकै हामीले दुईटा सर्कल बनाएर चाहिँ इलिप्स बनाउँछौं भन्ने कुरा बुझ्नु पर्यो हामीले। त्यसपछि अर्को कुरा चाहिँ यो माइनर एक्सिस र मेजर एक्सिस बुझ्दाखेरि तपाईले एउटा इलिप्स सम्झिनु भयो भने सपोज यो इलिप्स छ भने यसको चाहिँ मेजर एक्सिस भनेको यो जुन लामो लेन्थको एक्सिस भन्छ यसको दुईटा एक्सिस बनाएको हुन्छ, एउटा भर्टिकल एक्सिस एउटा होरिजन्टल एक्सिस छ। यो लङ चाहिँ हाम्रो मेजर एक्सिस हुन्छ जहिले पनि र सर्ट चाहिँ हाम्रो माइनर एक्सिस हुन्छ। र यो मेजर एक्सिस 80 mm भन्नुको मिनिङ के हो भने यति चाहिँ अहिले 80 mm दिएको छ, यो 80 mm दिएको छ, त्यसपछि यति चाहिँ कति दिएको छ हामीलाई 60 mm दिएको छ भन्न खोजे हो है। अब यस्तो 80 र 60 mm भएको हामीले इलिप्स बनाउनु पर्यो। त्यसको लागि हामीले सुरुमा के गर्छौं त एउटा 80 mm डायमिटरको सर्कल तान्छौं, ठुलो सर्कल हुने भयो 80 mm डायमिटरको सर्कल बनाउँछौं। अर्को 60 mm डायमिटरको सर्कल बनाउँछौं र यो दुईटै सर्कल कस्तो बनाउँछौं त भने एउटै सेन्टरमा बसेर बनाउँछौं अनि त्यो हाम्रो कन्सेन्ट्रिक सर्कल हुन्छ। त्यसरी हामीले दुईटा पहिला सर्कल बनाऊ। एउटा डायमिटर 60 भएको सर्कल भयो, डायमिटर 60 छ, यसको रेडियस 30 छ। त्यसपछि अर्को डायमिटर 80 भएको, रेडियस चाहिँ 40 भएको सर्कल बनाऊ। यदि सर्कल बनाइसकेपछि अब दुईटै सर्कललाई 12 इक्वल डिभिजनमा डिभाइड गरौँ। दुईटै सर्कललाई 12 इक्वल डिभिजनमा गर्दाखेरि एउटालाई गर्नुभयो र सेन्टरबाट तपाईले लाइन तान्नु भने अर्को पनि आफै डिभाइड हुन्छ। त्यसको लागि मैले चाहिँ एंगलको युज गरे। अब हाम्रो इलिप्स हामीले बनाउन लागेको इलिप्समा ठुलो सर्कलको डायमिटरमा पनि तपाईको यो डायमिटरको एक्सट्रिम पोइन्टमा पनि तपाईको इलिप्स पुग्छ। त्यसपछि सानो सर्कलको यो डायमिटरको एक्सट्रिम पोइन्टमा पनि तपाईको इलिप्स पुग्छ। यो चारवटा पोइन्ट चाहिँ हामीसँग छ। त्यो पोइन्ट भनेको एउटा यो पोइन्ट हो, यतापट्टि यो पोइन्ट हो, अनि यो पोइन्ट हो र यो चारवटा पोइन्ट हामीसँग अवेलेबल छ र बाँकी रहेको पोइन्टहरु हामीले खोज्नु पर्ने छ। त्यसको लागि हामीले के गर्छौं त अब भने यो बाहिरको सर्कलको डिभिजनबाट चाहिँ भर्टिकल लाइन तान्छौं। बाहिरको सर्कलबाट आउटसाइड सर्कलबाट हामीले भर्टिकल लाइन तान्छौं। त्यसपछि इनसाइड सर्कलबाट चाहिँ हामीले के गर्छौं होरिजन्टल लाइनहरु तान्छौं। यो हाम्रो की पोइन्ट भयो। सपोज बाहिरको सर्कलबाट भर्टिकल तान्नु भने 1 बाट भर्टिकल तान्न पर्यो, भित्रको सर्कलबाट होरिजन्टल तान्नु पर्यो। 1 बाट होरिजन्टल तान्यो भने तपाई यो पोइन्टमा ठोकिन्छ। यो एउटा पोइन्ट फिक्स भइसकेको छ। अब 12 बाट पनि त्यही गरौँ। 12 बाट भर्टिकल तानौं, यो 12 बाट होरिजन्टल तानौं। यहाँ आउँछ है, यो यति एरियामा हामीले तान्नु पर्यो, यहाँ खोज्नु पर्यो। त्यसपछि 11 बाट भर्टिकल तानौं, यो 11 बाट होरिजन्टल तानौं, यता कतै आउँछ। यसरी खोज्दै खोज्दै जाउँ है। म पोइन्टर हेर्न सक्छु। पोइन्टर हेर्दाखेरि भित्रकोबाट होरिजन्टल, बाहिरबाट भर्टिकल, एउटा यो पोइन्ट आयो। बाहिर भर्टिकल, भित्रको होरिजन्टल, यो पोइन्ट, बाहिर भर्टिकल, भित्र होरिजन्टल, यो पोइन्ट, सिमिलरली यो पोइन्ट, यो पोइन्ट। यो मेरो इलिप्सको पोइन्टहरु हो र यही पोइन्टहरु पास हुने गरेर मैले अब एउटा लोकस तान्नु पर्यो। यही पोइन्टहरु पास हुने गरेर एउटा लोकस तान्नुस्। यसको लागि तपाईले फ्रेन्च कर्व पनि युज गर्न सक्नुहुन्छ और तपाईले फ्री ह्यान्ड पनि यसलाई तान्न सक्नुहुन्छ। तर यो सबै पोइन्टहरुलाई जोइन्ट हुने गरेर तान्नु होला, एकदम फ्रीली तान्नु होला। यति गरिसकेपछि तपाईको इलिप्स चाहिँ रेडी हुन्छ। हस्त आजलाई यति नै गरौँ। नेक्स्ट क्वेशनमा अर्को भिडियोमा लिएर आउने छु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्यांक यू भेरी मच।